सबैलाई स्वागत छ यहाँ लर्निङ अनलाइन च्यानलमा। आज चाहिँ भिडियोमा म क्लास 9, 10, 8 पनि इम्पोर्टेन्टै हुन्छ साइन अप्सनल म्याथमा साइन कस टेन को सेक सेक अर्को 90 डिग्रीसम्म मानपत्ता लगाउने तरिका। यो चाहिँ 9 को कम्पलसरीमा पनि हुन्छ, कम्पलसरी म्याथ र 10 को पनि कम्पलसरी म्याथमा पनि हुन्छ। 90सम्मका मानहरूकोबाट हिसाब बनाउनु पर्ने हुन्छ, सल्भ गर्नुपर्ने। अब यसका लागि हामीहरूलाई एड गर्नुपर्ने हुन्छ र साइन कस तिनीहरूको, त्यसको कारण यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले एड गर्नु पनि पर्दैन। यो भिडियोमा यस्तो सिकाइने छ। अब फिङ्गरबाट सिकिनेछ सबै कुरा, यहाँदेखि साइन कस यस्तो फर्मुला लाग्छ एउटा, यसलाई चाहिँ हामीले 0 डिग्री मान्ने, यसलाई 30 डिग्री, यसलाई 45 डिग्री, यसलाई 60 डिग्री, यसलाई 90 डिग्री। अब हामीहरूले साइनको 90सम्म निकालौँ। साइनको 90, साइनको सूत्र चाहिँ के रहेको छ भनेपछि साइन थीटा बराबर फिङ्गर बिलो अपन टू। यो सूत्रबाट चाहिँ इन सबैहरूको मानहरू पत्ता लगाउन सकिनेछ, 0, 9, 30, 45। अब योभन्दा माथिको चाहिँ मैले कास्टुलमा सिकाएको छु, यो कास्टुल हेर्नु होला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। कास्टुलको भिडियो चाहिँ म कमेन्ट बक्स र डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्क। अब हामीलाई निकाल्नु पऱ्यो साइन 0 डिग्री। साइन 0 डिग्री भने यो 0 डिग्री। अब यसमा चाहिँ फिङ्गर बिलो, फिङ्गर बिलो भने डाउन तलतिर, यो फिङ्गरभन्दा तल कुनै फिङ्गर छ छैन, त्यस कारण 0, 0 अपन 2। अब 0 को स्क्वायर भनेको नै 0 हो, त्यस कारण 0 अपन 2। अब माथि 0 तल केही भएपछि चाहिँ यहाँ के हुन्छ, 0 नै हुन्छ। यदि यहाँ 0 तल भइदिएको भए इन्फिनिटी हुन्थ्यो। यसको मान चाहिँ कति आयो, साइन 0 को मान 0 डिग्री। साइन 0 को मान 0 डिग्री, 0। अब साइन 30, साइन 45, साइन 60, साइन 90, यसको चाहिँ हामी निकाल्छौँ। साइन 0 का साइन 30, साइन 30 भनेको यो हो, योभन्दा तल डाउनमा कति छ, 1 छ, त्यस कारण 1 भयो। माथि योभन्दा तल बिलोमा कति छ, एउटा छ, एउटा फिङ्गर छ, यो अपन 2। 1 को स्क्वायर भनेको 1 नै हो, हामीले जस्तै 1 × 1 गर्दा पनि 1 नै हुन्छ, त्यस कारण स्क्वायर भएपछि बाहिर आउँछ एउटा, एउटा 1 अपन 2। यो चाहिँ साइन 30 को मान हो, 1 अपन 2। र कहाँनिर बुझिएन यो चाहिँ भन्नु होला मलाई कमेन्टमा। अब साइन 45, साइन 45 भनेको यो हो, 45 भनेको यसमा हेरौँ फिङ्गरमा, यसभन्दा बिलोमा कति छ, बिलो भनेको तल 1, 2, 2 वटा छ, 2 √2 अपन 2। अब रुट 2 छ, अब रुट 2 भनेपछि यसलाई चाहिँ हामीले रुट 2लाई गर्न सक्दैनौँ। अब यति बुझ्ने कि यो 2लाई हामीले √2 × √2 गर्दा पनि के हुन्छ, रुटले यो रुट 2ले रुट 2 गर्दाखेरि चाहिँ 2 हुन्छ। भनेपछि यसलाई 2लाई चाहिँ हामीले √2 × √2 गर्न पाउँछौँ। एउटा र एउटा काटिन्छ, दुइटा माथि तल भएपछि, र माथि 1 रह्यो अपन रुट 2। साइन 60 डिग्री। अब साइन 60 भयो, 60 भनेको योभन्दा तल डाउनमा 1, 2, 3, डाउनमा 3 छ, त्यस कारण
रूट थ्री अपन टू। अब इसलिए हम के सकते यो रूट टू अपन रूट टू करे यहाँ मिलेन तो कारण तीन रह। अब अर्क बच्यो साइन 90 डिग्री, यहाँ ठापुगे मेटाउँछु ये यहाँ चाहिँ 2 हो। यहाँ भरिदिन्छु रुट टू रुट थ्री अपन टू। अब यसको चाहिँ निकालौँ साइन 90 को। साइन 90 भनेको यो भन्दा डाउनमा 1 2 3 4 रुट, यो फर्मुला हो रुट फोर अपन टू। रुट फोर भनेपछि यसलाई रुट टू रुट फोरलाई यो भनेको रुट फोर भनेको 2 × 2 अपन टू। अब 2 × 2 भने चाहिँ 2 बाहिर आउँछ 2 / 2। यो 2 र 2 काटेर 1, यसको चाहिँ 1 हो। साइन 90 डिग्रीको मान कति रहेछ? 1 रहेछ। अब हामीलाई यहाँ 90 हो, मिस्टेक भएर रहेछ मेरो साइन 90 डिग्रीको मान। अब यसरी नै कसको, अब कसको यहीँबाट कसको यहाँनिर चाहिँ एभव गर्दा पनि हुन्छ होइन, यहाँ बुझौँ कि एभव एभिओभी यहाँनिर एभव गर्दा पनि हुन्छ र एभव नगरे पनि आउँछ। यो भनेको एभव भनेको माथि, यस्तो नगरेर यही साइनबाट उल्टाउँदा पनि हुन्छ। जस्तै साइन 90 भनेपछि अब हामीलाई कस 0 डिग्री, अब यो 1 छ नि 1, कस 30 डिग्री कति छ यहाँ 60 को रुट थ्री अपन टू। कस 45 डिग्री, 45 को चाहिँ सेम हुन्छ 1 / √2। यसलाई चाहिँ उल्टा बाटो गर्ने कस 60 डिग्री। अब यहाँ साइन 30 मा कसरी हेर्ने 1 / √1 / 2 मात्र छ। कस 90 डिग्री, कस 90 मा कस छ 0, ठ्याक्कै उल्टो भयो कि नै ल हेरौँ, माथिदेखि ठ्याक्कै उल्टो भयो कि नै यताबाट छ नि उल्टो। अब यहाँबाट पनि निकाल्न सक्नुहुन्छ, यहाँबाट एउटाको निकालौँ यहाँदेखि कस 0। अब चाहिँ कस 0 निकालौँ, कस 0 भन्दा माथि कतिवटा छ 1 2 3 4, 4 वटा छ नि रुट फोर अपन टू। रुट फोर भनेको 2 × 2 हो, त्यस कारण सिधै हामी बाहिर निकाल्दै 2 / 2 टूले 2 काट्यो 1, सेम आयो नि यहाँबाट निकाल्दा हुन्छ सजी, जहाँबाट लाग्छ त्यहाँबाट निकाल्नु होला। र अब चाहिँ म साइन कस 10 को, अब म हिँड्छु दिन्छु 10 को कसरी निकाल्ने भन्ने बारेमा। 10, अब 10 मा के गर्ने भने चाहिँ यस्तोबाट पनि आउँछ रुट फिङ्गर फिङ्गर एबभ अपन टू, रुट फिङ्गर बिलो अपन टू अपन फिङ्गर बिलो एबभ अपन टू पनि हुन्छ, र यहाँबाट नभए नि यहाँबाट निक्लिन्छ। जस्तै 10 थिटा भनेको चाहिँ के हो साइन थिटा अपन कस थिटा हो, यो चाहिँ फर्मुला हो कस थिटा हो नि। अब यसमा चाहिँ मानहरू राख्ने साइनको पनि मानहरू, जस्तै अब यहाँनिर राखिदिन्छु म साइन 0 को मान हामीलाई थाहा छ, अब 10 को एउटा निकालिदिन्छु 10 0 डिग्री, 10 0 डिग्री निकालिदिन्छु म। अब यहाँ हेरौँ 10 को साइन 0 को कति मान हो, साइन 0 को मान 0 अपन कस 0 को मान कति छ 1 छ, 0 / 1 भनेको के हो 0 / 1 भनेको 0, तल 0 भए इन्फिनिटी भन्थ्यो। यस्तो नै यहीको निकाल्नु होला 10 को। अब चाहिँ भिडियो लामो भएको कारणले म छिटो छिटो बनाउँदैछु 10 थिटा। अब चाहिँ म निकाल्छु कोसेक, कोसेक कसरी निकाल्ने,
अकुशे को निकाल्दाखेरि चाहिँ हामीहरूलाई थाहा छ कि साइन को उल्टो चाहिँ के हो, कोसे को नि। अब साइन को उल्टो कोसे कोसे भएपछि के गर्ने भने चाहिँ उल्टो, ठ्याक्कै उल्टो गर्ने। जस्तै कोसेकोमा निकाल्छौँ अब कोसेक 0 डिग्री। अब साइन छ नि, साइन 0 कति हो हामीहरूको, 0। साइन 0 को मान 0 हो नि, यसलाई उल्टाइदिने, 0/1 हो नि, 0 भनेको 0/1 हो नि, त्यस कारण 0/1 लाई उल्टाइदिने, 1/0 भनेपछि चाहिँ 1/0 भनेको के हो, इन्फिनेटिभ। यसरी चाहिँ आउँछ। अब कस कोसेक 30, साइन को 1/2 छ, यसलाई उल्ट्याउने, 2/1, 2/1 भनेको 2 नै हो। अब यसरी नै अरूको निकाल्ने। अब म चाहिँ सेकको निकाल्छु, सेक के को उल्टो, कसको उल्टो नि। अब कसबाट कसको उल्टो गर्ने, सेक 0 डिग्री। हामीलाई थाहा छ कि कस 0 डिग्रीको मान कति हो, 1 हो नि, 1। अब 1 भनेपछि 1, यसलाई 1 भनेको 1/1 हो नि, यसको चाहिँ 1 नै रहन्छ। सेक 30 डिग्री, सेक 30, कस 30 को कति हो मान, रुट 3/2 हो नि, 2/√3। यसरी नै सेक 45, सेक 60, सेक 90 को निकाल्नु होला। नभयो भने मलाई कमेन्ट गर्नु होला, म गरिदिनेछु। अब चाहिँ म कटको निकाल्छु, मेरो भिडियो लामो भएका कारणले म छिटो गर्दैछु। कट के को उल्टो, टेन को उल्टो नि, टेन। अब टेन को मानबाट निकाल्नुपर्छ, कट 0 डिग्री। कट 0 डिग्री भनेको टेन 0 डिग्रीको मान कति थियो, टेन 0 डिग्रीको मान 0 थियो, 0 भनेको 0/1 हो नि, यस्तै हो नि, 0/1 हामीले उल्टाउनु पर्यो यसलाई, 1/0, 1/0 भनेको इन्फिनेटिभ। कट 30 डिग्री, टेन 30 डिग्रीको मान कति थियो, 1/√3, 1/√3 थियो। अब 1/√3 को उल्ट्याउँदाखेरि √3/1 भनेको √3, यसरी निकाल्ने। नभयो भने मलाई कमेन्ट गर्नु होला, म पुरै गरिदिनेछु। र भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्नु होला। एड गर्नै पर्दैन, कुनैको मान पनि एड गर्नु पर्दैन यो सिकेपछि। र योभन्दा माथिको मानहरू निकाल्नुको लागि कास्ट टुलको भिडियो मैले बनाएको छु, जतिसम्मको 1100-1200सम्मको पनि बनाउन सक्नुहुनेछ। हेर्नु होला त्यो भिडियो, र यो च्यानललाई सब्सक्राइब गर्नु होला। एजुकेसनल भिडियो म सधैँ हालिरहनेछु।